Alright, let me share my VS Code window. You guys can see my screen? No, sir. Yes, sir. Hi, sir. Okay, great. ल त लास्ट टाइम हामीले के गरिरहेका थियौं रिगार्डिङ अल दिस हैन हामीले एउटा सानो एकदमै टाइनी एप बनाएको थियो इम्प्लोइ म्यानेजमेन्ट भन्ने हैन सो त्यसमा सिम्पली एउटा सिंगल पेज वाला एप्लिकेसन हो बेसिकली हैन सो एउटा कन्ट्रोलर एड गरेका थियौं त्यसमा एउटा एक्सन पनि थपेका थियौं हामीले हैन अनि डमी एउटा डाटा बनाएर हैन लिस्ट अफ इम्प्लोइजहरु बनाएर हैन हामीले त्यसलाई चाहिँ कहाँ बाइन्ड गरेका थियौं त त्यही इन्डेक्स यो इम्प्लोइ कन्ट्रोलरको इन्डेक्स एक्सनको जुन भ्यू भनेको थियौं हामीले त्यही भ्यूमा हामीले बाइन्ड गरेका थियौं त्यसलाई युजिङ दिस सिन्ट्याक्स राइट हैन त अलराइट यतिकै भइसकेपछि ल यति काम गरेको थियो है हामीले यसमा केही छ कन्फ्युजन छ एनीथिङ केही छ भने प्लिज गो अहेड है I'll answer those questions छैन भने आज हामी यही एप्लिकेसनलाई अलिकति एक्सटेन्ड गर्ने काम गरौँ हैन र त्यसमा चाहिँ अब के गर्न सकिन्छ हैन यही एप्लिकेसनमा with respect to different अब फिचर्सहरु हैन ASP.NET Core को हाम्रो मेन एम भनेको चाहिँ त्यो फिचरहरु सिक्ने हो हैन रादर देन यो कुनै यो एप्लिकेसनको सिग्निफिकेन्स भन्दा पनि हैन डिफरेन्ट फिचरहरु सिक्दै हैन पछि गएर जुन प्रोजेक्ट वर्क हामीले गर्छौं त्यसमा चाहिँ काम लागोस् यो नलेज भनेर हो खासमा हैन र यो सिक्ने काम पनि हामी विथ द हेल्प अफ प्रोजेक्ट नै गरिरहेछौं हैन सानो भए पनि हैन सानो प्रोजेक्टको हेल्पले चाहिँ सिक्न सजिलो होला भनेर हामी यो अप्रोचमा गइरा हो अलराइट लेट मी फर्स्ट रन दिस वन है के थियो आउटपुट इम्प्लोइ म्यानेजमेन्ट .NET वाच रने एक्चुअली है वाच गर्छु यसलाई पछि नयाँ फाइल थपमला मोडिफाई गरमला सेभ गर्ने बित्तिकै अटोमेटिकली लिन्छ यसले हैन अटो बिल्ड हान्छ मलाई राइट आई थिंक मैले VS कोड विन्डो मात्रै शेयर गरे यार म लेट मी शेयर माई होल स्क्रिन है ब्राउजरमा पनि ब्याक एन्ड फोर्थ गर्नु पर्छ ओके भनेपछि के थियो लोकल होस्ट 5001 हैन त इम्प्लोइ मा जाने हो भने यो आउने भयो हैन अनि प्राइभेसी मा यो इम्प्लोइ पेज अनि हाम्रो होम पेज हैन त यति नै हो ल यो तीनटा पेज थियो बेसिकली हैन ल यति भइसकेपछि अब के गरौँ यो एप्लिकेसनमा भन्दा है लेट मी क्लोज दिस वन अब के गरौँ भन्दा यो जुन फर्स्ट नेम छ नि यो फर्स्ट नेमहरु चाहिँ एज अ लिंक एज अ एंकर यहाँ रेन्डर होस् एज अ लिंक यो यहाँ रेन्डर होस् हैन जुनमा चाहिँ क्लिक गरेर म त्यो पर्टिकुलर इम्प्लोइ को हैन डिटेलमा पुग्नु पर्यो है यही एप्लिकेसनलाई हामी एक्सटेन्ड गरौँ अलिकति है र यो मैले के भने योलाई सिम्पल टेक्स्ट भन्दा पनि यो फर्स्ट नेमहरु सबै रोको हैन के हुनु पर्यो एज अ लिंक रेन्डर हुनु पर्यो हैन एज अ लिंक यहाँ देखिनु पर्यो जुन क्लिकेबल हुन्छ लिंक अफ कोर्स हैन सो त्यसमा क्लिक गर्यो भने मैले चाहिँ कहाँ पुग्नु पर्यो त त्यो पर्टिकुलर इम्प्लोइ को डिटेलमा अब फर एक्जाम्पल यस्तो छ सिनारियो कुनै पनि इम्प्लोइ अहिले त ल 5 वटा मात्रै प्रपर्टी बनाछौं हामीले इम्प्लोइ को हैन पर्सन को इम्प्लोइ नै बनाछौं पर्सन बनाछौं के बनाछौं हामीले यार इम्प्लोइ नै बनाछौं ओके फाइन हैन हामीले यही गरिरहेको थियो नि है म अर्को ग्रुपकोमा त गइन यार ए सर अर्को ग्रुपमा चाहिँ पर्सन थियो सर मैले युट्युबमा भिडियो हेरेको थिएँ ए ओके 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 नो प्रब्लम है जुन गरे नि केही फरक पर्दैन हैन
केही फरक पर्दैन, एउटै कुरा हो। तपाईँ जेसुकै क्लासको नाम जेसुकै दिनुहोस् हैन। ल ठिक छ, अब एजुम गर्नुहोस् कि अहिले त ल 5 वटा छ प्रोपर्टी, ल त्यहाँ 20 वटा छ अरे एउटा इम्प्लोइको प्रोपर्टिजहरु टन्न छ अरे। अनि यहाँ देखाउने चाहिँ ल यो टेबलमा चाहिँ देखाउने 5 वटा मात्रै हो अरे, त्यो मध्ये 20 वटा मध्ये हैन। र बाँकी 15 वटा चाहिँ एलोङ विथ दिस 5 हैन, मैले यहाँ क्लिक गरेपछि देखिनु पर्यो। 20 का 20 प्रोपर्टिज त एभ्री इम्प्लोइको त यहाँ देखाउन सम्भव हुँदैन नि त टेबलमा हैन, त्यो सम्भव हुँदैन। सो त्यो भएर सो मैले यो प्र्याक्टिकलिटी तपाईहरुलाई एक्सप्लेन गरेर हो क्या, मलाई किन चाहियो त यो लिंक भन्ने होला कसैलाई हैन। सो त्यो केसमा चाहिन्छ क्या हैन। मैले त जम्मा 20 भने, कुनै कुनै केसमा त एकदमै हेभी हुन्छ हेर्नुस् स्किमाहरु हैन। सो लाइक 50-60 प्रोपर्टिजहरु भइदिन्छ एउटै रोको हैन, सबै यहाँ देखाउन त सम्भव हुँदैन। सो त्यहाँ कतै न कतै अब त्यो हुन्छ, लिंक हुन्छ, के हुन्छ, डिटेल होला, के होला लिंक हैन, त्यसमा क्लिक गर्यो भने त्यो इम्प्लोइको होल डिटेल छुट्टै पेजमा नन टेबुलर फर्मेटमा त्यसरी आउने भयो हैन। सो त्यो युज केस हामीले सोल्भ गर्नु खोजिरहेको हो हैन। अब त्यो सोल्भ गर्दा चाहिँ ASP.NET कोरको के फिचरहरु हामीले सिक्छौं त त्यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो, राइट। ल ठीक छ, ओके। अब त्योलाई एप्रोच गर्ने तरिका, म जस्ट प्रब्लमबाट मात्रै फर्स्टमा जान्छु है त। त्योलाई एप्रोच गर्ने तरिका है, त्यो प्रब्लमलाई जस्ट थ्योरेटिकली जाउँ फर्स्टमा। यो एज अ लिंक भयो भने यो लिंकमा क्लिक गर्दा यो लिंकको URL चाहिँ कस्तो हुने भन्ने कुरा हो कि। यो लिंकमा क्लिक गर्दा जाने URL, अब लिंक भनेपछि कतै न कतै जाने हो, हामीले नेभिगेट गर्ने हो, त्यसले क्लिक गरेपछि कुन URL मा जाने त, र यसको फर्मेट चाहिँ कस्तो हुने त, त्यो कुराहरु डिसाइड गरौँ न फर्स्टमा है। फर एक्जाम्पल यस्तो छ अरे, एड द यो क्वेशन मार्क मैले स्टार्ट गरेँ, फर्स्ट नेम, ल फर्स्ट नेमबाटै हामी जाउँ है। फर्स्ट नेम इक्वल्स टु ल फर एक्जाम्पल केही डाटा छ अरे त्यहाँ, ल x राइट। तपाईहरुले यो फर्मेटको URL देख्नु भएको छ? कतै देख्नु भएको छ? यो नोटिस गर्नु भएको छ? यो क्वेशन मार्क पछिको पार्टलाई के भन्छ एनीवन? योलाई भन्छौं हामीले क्वेरी प्यारामिटर, राइट। क्वेरी स्ट्रिङ पनि भन्छ कसैले। यो पछि नेक्स्ट च्याप्टरमा छ यो अलिकति, या अहिले म अलिकति हेड्स मात्रै दिन्छु, अब युज गर्नु परिसक्यो हामीले हैन, त्यही भएर हैन। योलाई क्वेरी प्यारामिटर अथवा क्वेरी स्ट्रिङ भन्छ है। यो एकदमै सबैले युज गर्छन् हेर्नुस्। फर एक्जाम्पल ल google.com मा गएँ म, के खोजेँ मैले हैन, ल ABC भन्ने खोजेँ मैले हैन। यहाँ हेर्नुस् त google.com, यो त होस्ट भयो हैन। प्रोटोकल, यो त सिन्ट्याक्सको पार्ट भयो, सेमिकोलन / हैन। अनि यो www.go.com भनेको होस्ट भयो हैन, डोमेन। त्यसपछि /source भनेको यो पाथ भयो। अनि क्वेशन मार्कबाट सबै कुरो अगाडि बढिरहेछ, राइट। अब यहाँ हेर्नुस् क्वेशन मार्क, अनि यो जुन यो आएको छ नि, यो भने के हो त, एउटा की हो क्वेरी स्ट्रिङको, जस्तै हाम्रो यो फर्स्ट नेम भने जस्तै हो, इक्वल्स टु त्यसको भ्यालु। यहाँ हेर्नुस् यो x अब आफ्नो उसको लागि युज गरेर उसले हैन। अनि त्यसको भ्यालु कहाँसम्म त, एन्ड नआउँदासम्म, एन्ड, ओके। एन्ड आयो भने फेरि अर्को की त्यसको भ्यालु, फेरि एन्ड अर्को की त्यसको भ्यालु। क्वाइट लेन्दी छ हैन। फर एक्जाम्पल ल सायद युट्युबमा पनि युज गर्छ के अरे यो, एकैछिन है। कुनै भिडियोमा ल म गएँ भने फर एक्जाम्पल ल कुनैमा जाम न, ल फर एक्जाम्पल ल योमा गयौँ है। यहाँ हेर्नुस् त, वाज यो जुन आएको छ नि, योलाई भन्छौँ हामीले क्वेरी स्ट्रिङ, क्वेरी प्यारामिटर। भी भनेको त्यो हाम्रो फर्स्ट नेम भने जस्तै भयो, इक्वल्स टु त्यसको भ्यालु हैन। भिडियोको के हो त, यो ह्यास हो हैन, राइट। सो यो कुरा चाहिँ तपाईहरुले दिमागमा राख्नु पर्यो, सबैले युज गर्छ यो हैन। हामीले चाहिँ के गर्नु खोज्या भन्दा इज यो लिंकहरु आउँछ, त्योमा क्लिक गर्दा चाहिँ यहाँ जानु पर्यो फर्स्ट टाइम। अब यो भनेको
फर्स्ट नेम होला, योमा क्लिक गर्दा विष्णु होला, यो x को भ्यालु हैन। योमा क्लिक गर्दा राम होला x को भ्यालु, योमा क्लिक गर्दा केपी मा क्लिक गर्दा केपी होला फर्स्ट यो x को भ्यालु हैन। त्यसरी डाइनामिक हुनु पर्यो, राइट। एउटा एप्रोच त्यो भयो। अर्को एप्रोच भनेको यस्तो, यसरी पनि त नेभिगेट गर्न सकिन्छ नि। यो फर्स्ट नेम भने अब डाइनामिक हुने भयो, यो केसमा विष्णु होला, यो केसमा राम होला, यो केसमा केपी होला, यो केसमा विष्णु। अब यो डिफरेन्ट हुन्छ भन्ने एजम्पसनमा हामी जाउँ अहिले हैन, राइट। सो यो एउटा एप्रोच हो, हामीले यसलाई एप्रोच गर्न सक्ने। अर्को भनेको योलाई भन्छ राउट प्यारामिटर है, योलाई राउट प्यारामिटर भन्छ। अघिको क्वेरी प्यारामिटर हो त्यो क्वेशन मार्क वाला, राइट। यो क्वेशन मार्क भनिहाले, यसको डिटेलमा पछि हेर्छौँ हामी हैन। जस्ट अहिले चाहिँ हाम्रो यो युज केसलाई सोल्भ गर्नलाई चाहिँ हामीले यसलाई एप्रोच गर्न खोजिरहेछौँ यसरी हैन। सो के गर्छु त म, कुन एप्रोचमा जाने ल भन्नुस्। यो लिंकमा कुन चाहिँ युआरएल थ्रु हामीले नेभिगेट गर्ने ल भन्नुस्। त्यसलाई फेरि एस्पिरेन्ट कोरमा कसरी इम्प्लिमेन्ट गर्ने म भन्छु नै अहिले हैन। युआरएल चाहिँ कस्तो हुने ल भन्नुस्। योमा क्लिक गर्दा राउट प्यारामिटर जाने कि राउट प्यारामिटरबाट जाने कि क्वेरी प्यारामिटरबाट जाने? क्वेरी सर, क्वेरीबाटै जाउँ सर। क्वेरी प्यारामिटर क्वेशन मार्क वाला, ओके अलराइट। भनेपछि यस्तो हुनु पर्यो हैन, फर्स्ट नेम इक्वल्स टु समथिङ हैन त। ल यहाँबाट जाउँ न त। भनेपछि फर्स्ट नेम त सर मिल्न पनि सक्छ हैन, आईडी दिउँ न सर उलाई। हो त्यो कुरो बिस्तारै आउँछ बाबु। सो यसरी खोज्दाखेरि हैन, यो युनिक कुरोमा तपाईले अगाडि बढ्नु सेन्स गर्छ हैन। किनकि आईडी हामीले डिफाइन गरेका छैन के। तिमीले यहाँ नोटिस गर्यौ भने आईडी भन्ने केही पनि छैन यहाँ हैन। सो अहिलेलाई फर्स्ट नेम चाहिँ इन्डिभिजुअल यो फरक फरक छ भन्ने एजम्पसनमा म अगाडि बढ्छु है त। यसलाई विष्णु 1 बनाइदिन्छु, विष्णु 2 बनाइदिन्छु, विष्णु 3 बनाइदिन्छु, सबै युनिक छ हैन, राइट। ल यस्तो छ अरे। फर्स्टमा योलाई कुलाई बनाउने हो मैले, त्यहाँ फर्स्टमा लिंक त बनाउनुस् यसलाई। कहाँ जाने त्यो पछि, त्यो लिंकमा क्लिक गर्दा कहाँ जाने त्यो पछि हेरौँला। यसलाई लिंक त बनाउनुस् फर्स्टमा। कसरी बनाउने ल भन्नुस् त। यो भ्यालु कुन भ्यालु हो? यो जुन देखिरहनु भएको छ यो हो, त्यही हो सर फर्स्ट नेम। फर लुप भित्र छौँ हैन। एक ठाउँमा चेन्ज गर्यो भने सबै रोको लागि काम गर्छ। फर लुप भित्र छौँ। ल त्यसलाई मैले न्यू लाइनमा पठाइदिएँ, केही फरक पर्दैन जसरी लेख्नु सक्दै हैन। के गरेँ त मैले भन्दा योलाई चाहिँ यो प्राणीलाई एंकर ट्याग हैन, ए भित्र मैले यो जुन थियो त्यसलाई ए भित्र छिराइदिएँ मैले, राइट। हेरौँ न त्यसको असर के हुन्छ। राइट क्लिक गरेँ, रिफ्रेश गरेँ, के भयो? बिल्ड भएन यो आफै। वाचमा छैन र म यार छु त। ले के भयो होला ल भन्नुस् त मलाई। टिडी भित्र यो राखेमा हामीले के नै गर्यौं र यार। ओ ओ ओ ओ ल एसरेफ के नभई नहुने होला। यसलाई एकछिनमा राख्ने सोचिरहेको थिएँ। एसरेफ राखेको पनि भएन सर। भयो बल के हो के हो। एनीवे यो नभए नि लिनुपर्ने हो। अब ठिकै छ, केही छैन। ल हेर्नुस् है त, मैले केही गरिनँ। जुन थियो अलरेडी त्यहाँ फर्स्ट नेम एज अ सिम्पल टेक्स्ट रेन्डर भइरहेको थियो त्यसलाई मैले एंकर बनाउने कोसिस गरे हो, लिंक बनाउने कोसिस गरे। लिंक बनाउने भनेको एचटीएमएल मा ए ट्याग हो हैन। त्यसको कन्टेन्टलाई मैले यो बनाइदिए, जुन टेक्स्ट थियो त्यसलाई एज अ कन्टेन्ट बनाइदिए त्यो लिंक हो हैन। अब एसरेफमा चाहिँ के गर्ने भन्दा
कहाँ हो त हामीले जानुपर्ने के कस्तो हुनुपर्ने भनेको छौँ हामीले यहाँ हेर्नुस् त के थियो क्वेशन मार्क फर्स्ट नेम इक्वल्स टु समथिङ थियो हैन एक्स थियो यसलाई सिम्पली कपी गर्नुस् राइट यो स्ल्यास स्ल्यास भयो अगाडि हैन इम्प्लोइ ई क्यापिटल हुनु जरुरी छैन स्मल भयो नि भयो फर्स्ट नेम इक्वल्स टु एक्स रे एक्स हो त के हुनु पर्यो एक्स को ठाउँमा भन्नुस् त हामी लुप भित्र छौं साथी हो ख्याल गर्ने के हुनु पर्यो एक्स को ठाउँमा यो हुनु पर्यो यो भ्याल्यु यो एज अ टेक्स्ट पनि देखिनु पर्यो त्यो एज अ डाइनामिक भ्याल्यु यहाँ आउनु पनि पर्यो त्यही कुरो राखे है मैले यहाँ मेक सेन्स नम्बर त चाहिँदैन होला नि सर कुन नम्बर बाबु यो आई कुन भने मोडल आई पार्ट किन नचाहिने हो र यो होल एउटा भ्याल्यु होइन र भने यो त एट द रेट बाट स्टार्ट भएको छ यहाँ ख्याल गर भनेको हिसाब हो यो ए बुझे सर बुझे है त्यही भ्याल्यु मैले क्वेरी प्यारामिटरमा पठाएँ त्यही भ्याल्यु मैले एज अ टेक्स्ट एङ्करको टेक्स्ट पनि रेन्डर गरेँ त्यही भ्याल्यु त्यही त हो नि हाम्रो रिक्वायरमेन्ट हैन तपाईलाई यो रिपिटेटिभ लाग्छ भने व्हाट यु क्यान डु इज माथि एउटा भेरिएबल बनाएर हैन तपाईहरु मजाले युज गर्न सक्नुहुन्छ एउटा भेरिएबल बनाउनुस् x भन्ने अनि x मा चाहिँ यो भ्याल्यु राख्नुस् हैन अनि x लाई यहाँ पनि युज गर्नुस् यहाँ पनि युज गर्नुस् मेक सेन्स त्यही गर्ने हो अल्टिमेटली तपाईहरु CS HTML फाइलमा हुनुहुन्छ यार जे पनि गर्न पाउनु भयो नि हिसाब जस्तो नि जहाँनिर पनि लेख्न पाउनु भयो क्या तपाईहरुलाई चित्त बुझिराखेन भने यसो गर्नुस् एट द रेट हैन ल सिंगल लाइनमा लेखिने भयो अरे मल्टिलाइनै बनाउँछु म केही छैन एट द रेट के हो यो फर्स्ट नेम भन्ने के हो स्ट्रिङ हो स्ट्रिङ फर्स्ट नेम भन्ने यदि रिपिटेटिभ कसैलाई फिल हुन्छ भने यसरी पनि अगाडि एप्रोच गर्न सक्नुहुन्छ मात्र भन्नु खोजेको मैले मोडेलको अरे आई डट फर्स्ट नेम हैन अनि यो ठाउँमा चाहिँ फर्स्ट नेम अरे एट द रेट यो भेरिएबल के यसलाई कल गर्नु छैन मेक सेन्स यो अलि बेटर भयो ल एफएन मात्रै भन्नुस् त्यो अझै कसैलाई लेन्दी लाग्यो भने फर्स्ट नेम एफएन ल ठीक छ अब हैन त सिसापहरु एट द रेट मल्टिलाइन लेख्नु पर्यो भने यो कर्ली ब्र्याकेट राख्नु पर्यो यसरी मल्टिलाइन को सिसाप कोड लेख्नु पर्यो यहाँ भने सिंगल लाइन को हो भने तपाईले यो ब्र्याकेट दिए पनि हुन्छ है सिंगल अहिले त सिंगल लाइन थियो हैन यो पनि इनफ थियो अहिलेलाई यो पनि बुझिराखौं है रेजर सिन्ट्याक्स को यो पार्टहरु हैन सिंगल लाइनमा यो लिएन सायद यो एक्सप्रेसन मात्रै लिन्छ होला हैन इनभ्यालिड एक्सप्रेसन भनिरहेछ एनीवे सिंगल लाइन लिएन योलाई चाहिँ यो भेरिएबल डिक्लेरेसनहरु गरिरहेछ नि त हामीले सिंगल लाइन लिएन एनीवे यो अब रेजर उसको इन्जनको लिमिटेसन हो हैन ल ठीक छ अहिले यो एप्रोचबाट अगाडि बढौं हैन अब यो अलिकति अनक्लियर देखिन्छ भने ब्याक टु त्यही ठाउँमा जानुस् हैन यही दुई चोटी कल गर्नुस् ल जुन गरे पनि ल यति भइसकेपछि मैले यदि रिफ्रेश गरे भने ब्राउजरलाई बिल्ड भइसकेको छ हैन अब हेरौं है यहाँनिर हेर्नु होला है युआरएल हेर्नुस् त इम्प्लोइ क्वेशन मार्क फर्स्ट नेम इक्वल्स टु विष्णु राममा गए फर्स्ट नेम इक्वल्स टु राम केपी मा गए फर्स्ट नेम इक्वल्स टु केपी हैन त ठीक छ नि हैन अब यहाँ क्लिक गरे भने कहाँ जान्छ अहिले कहीं जाँदैन त्यही पेजमा रहन्छ न त यसको एक्सन हामीले इम्प्लिमेन्ट गरेछौं हैन
त्यस्तो एक्सन छ त इन्डेक्स उ त खास जान कहाँ खोजिरहेछ भन्दा इम्प्लोइ कन्ट्रोलरको इन्डेक्स एक्सनको त्यस्तो इन्डेक्स एक्सन जसले चाहिँ यो प्यारामिटर लिन्छ छैन नि त त्यस्तो बनाएको हामीले हैन सो त्यस्तो गर्न खोजिरहेछ तर हामीले कसरी जाउँ भन्दा मलाई चाहिँ यसरी आउनु पर्यो क्या यो डिटेलहरु चाहिँ हैन स्ल्याश डिटेल भन्ने यो क्वेरी हाम्रो फर्मेट चाहिँ यस्तो बनाउँ न इम्प्लोइ स्ल्याश डिटेल अनि क्वेशन मार्क फर्स्ट नेम इक्वल्स टु यो अलिकति बेटर देखियो नि हैन सो यो स्ल्याश डिटेल पनि थप्दिनुस् न त्यहाँ युआरएल मा अब यो नथप्यो भने अगाडि बढ्न सकिन्थ्यो तर यो अलिकति बेटर देखिया भएर युआरएलहरु जहिले पनि डिस्क्रिप्टिभ हुनुपर्छ क्या है सो यो स्ल्याश डिटेल पनि थप्दिए है मैले सो इम्प्लोइ कन्ट्रोलरको डिटेल एक्सनको भने हो यसले बेसिकली इम्प्लोइ कन्ट्रोलर डिटेल एक्सनको नाम हैन अब यहाँ मैले रिफ्रेश गरे भने यसलाई अफ कोर्स उले स्ल्याश डिटेल पनि पाउँछ सबैले हैन फर्स्ट नेम मात्र तलमाथि हुन्छ युआरएल मा तल बटममा हेर्नुभयो भने हैन त अब भेट्दैन अफ कोर्स भेट्दैन 404 फाइल रहेछ हैन क्लिक गर्यो भने ल अब त्यसलाई भेटाउने काम गरौँ है त ल हेर्नुस् त यो इम्प्लिमेन्ट गर्नु पर्यो हामीले अब इम्प्लोइ कन्ट्रोलरको डिटेल एक्सन हुनु पर्यो त्यस्तो एक्सन जसले चाहिँ यो प्यारामिटर लिन्छ फर्स्ट नेम ओके क्वेरी प्यारामिटरलाई चाहिँ क्वेरी स्ट्रिङलाई चाहिँ एज अ प्यारामिटर हामीले त्यहाँ होल्ड गर्नु हो ओके ल इन्डेक्सकै प्यारललमा त्यही कन्ट्रोलर भित्र इम्प्लोइ कन्ट्रोलर भित्र अर्को एउटा एक्सन बनाऊ है त पब्लिक एक्सन रिजल्टै रिटर्न गर्छ यसले पनि हैन अनि के हो रे नाम त्यसको डिटेल हैन त्यही भनेको थियौं हामीले र त्यसले क्वेरी प्यारामिटरहरु लिन्छ के हो त्यो फर्स्ट नेम भन्ने हो हैन यसले अलवेज क्वेरी प्यारामिटरहरुलाई एज अ स्ट्रिङ नै लिन्छ है अलवेज स्ट्रिङ नेम चाहिँ ठ्याक्कै त्यही हुनु पर्यो है यहाँ जे छ नि के हो यो मैले सिलेक्ट गरे फर्स्ट नेम भन्ने हो हैन एक्ज्याक्ट त्यही हुनु पर्यो त्यसको नाम चाहिँ है यो कन्भेन्सन हो यसको एमबीसी को हैन त्यही नाम दिनुभयो भने उले क्वेरी प्यारामिटरबाट जे छ उले पठाएको भ्यालु यसको भ्यालु राम छ भने यो फर्स्ट नेममा चाहिँ राम राखिदिन्छ के अटोमेटिकली केही गर्नु पर्दैन ओके अब त्यो राम युज गरेर अब फर्स्ट नेम युज गरेर केही गर्नु होला तपाई अफ कोर्स यहाँ फिल्टर गर्नु होला केही गर्नु होला अनि एकोर्डिङली भ्यूमा दिनु होला त्यसलाई हैन सो रिटर्न अहिले म के गर्दिन यो फर्स्ट नेम युज गरेर हैन पछि गरौँला हामी फिल्टर गरौँला त्यसलाई लिएर अहिले सिम्पली भ्यूलाई रिटर्न गरिदिन्छु ओके कुन भ्यूलाई मैले यहाँ भ्यूको नाम पनि दिन सक्छु हैन यो भ्यूलाई रिटर्न गर पनि भनिदिन सक्छु हैन यो एबीसी भन्ने भ्यूलाई रिटर्न गर भन्छु भने उले के गर्छ त इम्प्लोइ भन्ने फोल्डर भित्र abc.cshtml खोज्छ भेट्दैन भने 404 फाल्छ भेट्छ भने abc लाई रेन्डर गरिदिन्छ जुनसुकै एक्सन होस् मैले केही पनि दिएन यहाँ आर्गुमेन्टमा भने बाइ डिफल्ट उले यही नामको भ्यू खोज्छ हैन यही नामको मैले जस्ट भ्यू रिटर्न गर्दिए भने यही नामको भ्यू खोज्छ यहाँनिर चाहिँ detail.cshtml हुनै पर्यो ओके इम्प्लोइ कन्ट्रोलर भित्र इम्प्लोइ कन्ट्रोलरको फोल्डर भित्र चाहिँ त्यो हुनै पर्यो एम आई मेकिङ सेन्स बुझिरा छ सर राइट गुड अब मैले यतिकै म सिम्पली उ गरे हैन बिल्ड गरे यतिकै यदि मैले यसलाई रिफ्रेश गरे भने के फाल्छ है त हेरौँ त डिटेल चाहिँ भेट्यो उले एक्सनमा एक्सन चाहिँ भेट्यो यो कन्ट्रोलरमा यो एक्सन भेट्यो तर भ्यू चाहिँ पाएन भन्छ 404 एटलिस्ट फालेन हैन फालेन नि अब कुनै पनि उसमा जानुस् न ल यसलाई रिफ्रेश गर्नुभयो भने ल यहाँ गए म भने हो त्यही दिने हो डिटेल चाहिँ भ्यू चाहिँ भेटेन अब अफ कोर्स भेट्दैन उले हामीले बनाएकै छैन भ्यू कहाँबाट भेटोस् त बिचरा हैन ल बनाउनुस् त डिटेल मैले केही पनि प्यारामिटर दिएको छैन मिन्स डिटेल नै चाहियो वहाँ भ्यूको नाम हैन ल यहाँ दिनुस् अब त्यसो भए भ्यूज भित्र इम्प्लोइ कन्ट्रोलरको इम्प्लोइ फोल्डर भित्र नयाँ एउटा फाइल बनाउनुस् न्यू फाइल के रे डिटेल हैन .cshtml राइट ल अब चाहिँ एउटा कुरा कन्फ्युज भए हजुर भन्नुस्
सर हामी त्यो फर्स्ट नेममा क्लिक गर्दा चाहिँ डिटेल भ्यू रेन्डर गर्नुपर्छ भनेर अहिले कसरी बुझिरहेछ? हामीले युआरएल त्यसरी राखिरहेछ नि त बाबु यहाँ उ हेर न इम्प्लोइ कन्ट्रोलरको डिटेल भन्ने एक्सन जो त्यस्तो एक्सन जहाँ चाहिँ क्वेरी प्यारामिटर एक्ज्याक्टली यही नै हो। त्यसरी राखेर हुन्छ सर यो त स्ट्रिङ पास गरेर त्यसरी थाहा पाउँछ र यो स्ट्रिङ एचरेफमा हामीले पठाउने भने लिङ्क होइन र भने युआरएल होइन। सर अब हाम्रो एक्सनको नाम डिटेल नभएर अरु के भए उसले भेटाउँदैन थियो हैन त? भेटाउँदैन नि अफ कोर्स भेटाउँदैन, त्यही हुनु पर्यो, डिटेलै हुनु पर्यो। केस सेन्सिटिभ हुँदैन अफ कोर्स युआरएल होइन। यहाँ क्यापिटल छ भने अब त्यसमा कन्फ्युज नहुनु होला होइन। तर त्यो क्यारेक्टरहरू सबै कुराहरू सेम हुनु पर्यो, केस सेन्सिटिभ हुँदैन यो। सर अनि हामीले युआरएल मा डिटेलै राख्नु थिएन रे, सपोज इम्प्लोइ स्ल्याश हैन इम्प्लोइ पछि यस यु क्यान डु द्याट। यति मात्रै गर्नु थियो तिमीलाई भने अब यो डिटेल राख्नु जरुरी भएन, तर एउटा अर्को इन्डेक्स बनाउनु पर्यो जसले चाहिँ क्वेरी प्यारामिटर लिनु पर्यो हैन यहीँनिर हैन। इन्डेक्सलाई मैले ओभरलोड त गर्नु सक्छु नि यार हैन र। एउटा मेथड न हो के हो र यो एक्सन भने हैन र, सिम्पल एउटा मेथड होइन यो सिसाबको भाषामा। हजुर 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 ओभरलोड गर्न सके मैले, तर म त्यो एप्रोचमा नगएको के छुट्टै एउटा एक्सन बनाऊ, डिस्टिङक्टै एक्सन बनाऊ भनेर क्या, र मेक सेन्स पनि हैन। हजुर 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 बुझे सर। राइट क्यान डु द्याट। ल यो भयो भने त्यो पछि चाहिँ खै त डिटेल भेट्टायो, डिटेल बनाएमा हामीले यो भित्र ल यसलाई डमी केही राखिदिनुस् न। ल S1 भने मैले हैन के भन्नुहुन्छ इम्प्लोइ डिटेल भन्नुहुन्छ, एटलिस्ट एउटा डमी कन्टेन्ट हैन। अब सबैमा क्लिक यदि भेट्टाएछ भने सबैमा क्लिक गर्दा यही नै आउँछ होला अहिले त हैन, केही राखेको छैनौँ हामीले डाइनामिक कुरा। ल यसलाई भन्दा नि यहाँ गएँ म रिफ्रेस विष्णुमा क्लिक गरेँ भेट्टाइरहेछ नि हैन। ब्याक योमा क्लिक गरेँ सबैमा जे होस् भ्यू भेट्टाइरहेछ। अब त्यो फिल्टर गर्ने उ गर्ने लजिक त हामीले आफूले लेख्नु पर्यो हैन। जे होस् भ्यू भेट्टायो हैन त। हामीले के गरौँ त सोफार हामीले के गर्यौँ एउटा एक्सन थप्यौँ त्यही कन्ट्रोलरमा डिटेल भन्ने जसले चाहिँ एउटा क्वेरी प्यारामिटर चाहिँ यसरी लिन्छ। मल्टिपल पनि हुनसक्छ भने क्वेरी प्यारामिटर यसरी कमा सेपरेटेड लिन्छ उसले हैन। यहाँनिर मैले मल्टिपल पनि त पठाउन सक्छु नि एन्ड गरेर हैन र, लास्ट नेम इक्वल्स टु हैन यसरी के हैन। मल्टिपल भयो भने पनि त्यसले लिन्छ मजासँग। सो यो युआरएल को यो एन्ड क्वेसन मार्क युआरएल कै स्ट्रक्चर हो क्या, युआरएल कै सिन्ट्याक्स हो, त्योमा केही वरि गर्नुपर्ने केही पनि छैन है। नथिङ स्पेसिफिक टु अब यो ASP.NET कोर के नर्मल वेब डेभलपमेन्टको यो युआरएल हो यो त हैन। राइट ल अब चाहिँ के गरौँ भन्दा यो फर्स्ट नेम युज गरेर केही काम त गर्नु पर्यो नि यार हैन र। खालि त्यो यो देखाउनलाई त हामीले यो बनाएको होइन, खालि यो इम्प्लोइ डिटेल देखाउनलाई हैन। अब के गरौँ भन्दा यो फर्स्ट नेम युज गरेर हाम्रो डाटामा फिल्टर गरौँ। तर डाटा छ कहाँ त हेर्नुस् त, हामीले त यही एक्सनभित्र यो प्यारेन्ट जुन पहिलाको हामीले बनाएको एक्सन थियो क्यान्डिडेट त्यही भित्र ठुस्दिएको छ डाटाहरू सबै। तर मलाई यहाँ पनि चाहियो त्यही डाटा अब भनेपछि त अब काम भएर नि त यो डाटालाई त युटिलाइज गर्न सक्दैन, त्यो अर्कै एक्सनभित्र छ। योलाई चाहिँ यहाँबाट हटाएर कुरो बुझ्नुभयो नि, यहाँबाट हटाएर कतै एउटा सेन्ट्रल लोकेसनमा राख्नु पर्यो है साथीहरू, ताकि यो इन्डेक्स भन्नेले पनि युज गर्न सकोस् त्यो डाटालाई, इन मेमोरी कलेक्सनलाई, डिटेल भन्नेले पनि युज गर्न सकोस्। कुरो बुझ्नुभयो कहाँ राखौँ ल भन्नुहोस्। अब धेरै एप्रोच हुनसक्छ यसलाई सेन्ट्रलाइज गर्ने पनि होइन। अहिलेलाई कहाँ राखौँ ल, यहाँबाट हटाएँ मैले यसलाई। इम्प्लोइ भन्ने नै मेथडभित्र राख्नु सेन्स गर्छ के अरे, क्लासभित्र इम्प्लोइ भन्ने क्लास त छ नि है हामीसँग, कहाँ छ मोडलभित्र राखेको थियौँ के अरे, यहाँ राखेको थियौँ। यही भित्र राख्नु सेन्स गर्छ नि होइन एउटा मेथडभित्र। त्यो मेथडलाई म के भन्छु भन्दा पब्लिक बनाइदिन्छु, पब्लिक गेट इम्प्लोइज भनिदिन्छु यसलाई म होइन। सिम्पली इम्प्लोइहरू फर्काउनु त हो नि यसले होइन। गेट इम्प्लोइज भन्छु होइन, र यो भित्र पेस्ट गरिदिन्छु म
यहाँ इम्प्लोइहरु इनिशियलाइज गर्छु यसरी र लास्टमा चाहिँ के गर्छु त म भन्दा रिटर्न अरे रिटर्न टाइप दिनु पर्यो नि यार कन्स्ट्रक्टर जस्तो भइहाल्यो नि हैन के रिटर्न गर्ने हो त हामीले लिस्ट अफ यो लिस्ट भेट्दैन होला उले त्यो इम्पोर्ट गर्नुस् युजिङ system.collections.generic हैन के हो त इम्प्लोइ मेक सेन्स मैले केही गरिन उताबाट कपी पेस्ट गरे यति कोडलाई हैन किनकि यो अर्को एक्सनमा पनि चाहियो के मलाई अब त्यही भएर मैले सिम्पली एउटा मेथड बनाए इम्प्लोइ क्लास इटसेल्फमा हैन गेट इम्प्लोइज भने मैले त्यसलाई मलाई कोही त इम्प्लोइ चाहियो भने म यो मेथड कल गर्छु सिम्पली हैन यो लिस्ट अफ इम्प्लोइ फर्काउँछ हैन यही नै बनाइरहेको हो हामीले यहाँ हैन त्यसलाई मैले रिटर्न गर्दिए यहाँबाट यही गाह्रो छैन हैन अब जुन अलरेडी हामीसँग यो इन्डेक्स एक्सन थियो त्यसले त काम गर्नु पर्यो नि त्यसलाई त ब्रेक गर्नु भएन हामीले सो के गरौँ त म भ्यार यो इम्प्लोइज भन्ने तान्नु त पर्यो नि हैन कहाँ छ त त्यो कहाँ छ भन्नुस् त इम्प्लोइ भन्ने क्लासमा छ त्यसको नयाँ इन्स्टेन्स बनाउनै पर्ने हो इम्प्लोइ डट गरेर मैले युज गर्नु पर्यो रे के गरौँ यसरी मलाई युज गर्नु हजुर ओ यसलाई स्ट्याटिक बनाउनु पर्यो भेरी गुड स्ट्याटिक बनायो भने क्लासबाट मैले त्यसको इन्स्टेन्स बनाइरहनु परेन राइट यसलाई स्ट्याटिक बनाइदिएँ भने मजासँग दिस इज भ्यालिड नाउ हैन मैले यही भेरिएबल जुन यो यही भेरिएबल डिक्लेयर गरेँ अनि गेट इम्प्लोइज कल गरिदिएँ हैन त्यही काम गर्ने त हो नि अघिको जस्तै हैन जस्ट मैले यहाँ भएको कोडलाई मैले उता राखिदिएँ हैन यो भित्र राखिदिएँ यसलाई कल गरिदिएँ इन्डेक्स पनि ब्रेक हुने भएन हैन यसले पाउँछ इम्प्लोइजहरु डाइरेक्टली यही भित्र कल गर्दा नि हुन्छ तपाईको इच्छा हैन अब के गर्छु म यहाँ भन्दा डिटेलमा गएर हेरौँ है डिटेल के रे इन्डेक्स ब्रेक हुन्छ कि हुँदैन त्यो पनि हेरौँ यार चेक गरौँ डिटेल भयो भने त बर्बाद भइहाल्यो नि इन्डेक्स चेक गरौँ है फर्स्टमा ठीक छ है ठीक छ काम गरिरहेछ मजासँग तानिरहेछ इम्प्लोइहरु अलराइट अब डिटेलमा हेरौँ हामी भ्यार इम्प्लोइज नै भन्नुस् ल हैन के हो त इम्प्लोइ भन्ने क्लासमा छ त्यो डट गेट इम्प्लोइज हैन सबै इम्प्लोइहरु ताने मैले अब फर्स्ट नेमबाट के गर्ने हो मैले फिल्टर गर्ने हो हैन हैन त अब आयो तपाईको फिल्टर गर्ने कुरा भन्ने बित्तिकै के हुनु पर्यो त लिंक तपाईको दिमागमा आउनु पर्यो जुन पढिसकेका छौं हामीले है कसरी फिल्टर गरौँ ल भन्नुस् भ्यार फर्स्ट नेमबाट फिल्टर गर्ने हो र फर्स्ट नेम चाहिँ अब युनिक हुन्छ भन्ने एजम्पसनमा हामी गइरहेका छौं है अहिले त्यही भएर यसले इम्प्लोइ नै दिन्छ होला इएमपी मात्रै भन्छु ल म अहिले इम्प्लोइ नै भन्छु ल है इम्प्लोइज यसो गर्छु ल म इम्प्लोइज अब लिंक पनि अब डिफरेन्ट छ तरिकाहरु तपाईहरुलाई थाहा छ राम्रोसँग हैन एउटा क्वेरी एक्सप्रेसन हो अर्को भनेको मेथड सिन्ट्याक्स हो हैन म मेथड सिन्ट्याक्स नै युज गर्छु यसलाई हैन वेयर भनेर अगाडि बढ्न सकिन्छ पक्कै पनि हैन अरे यार अब यो भेटेन उले यो लिनु पर्यो भन्छ तान्नु पर्यो भन्छ यो हाम्रो नेम स्पेस के हो त system.link राइट अब यो कलेक्सन जेनेरिक यहाँ चाहिदैन अरे किन चाहिदैन त उता पठाइदिइसकेका छौं हामीले त्यसलाई हैन यसलाई हटाइदिनुस् नचाहिने नेम स्पेस किन राखिरहनु वेयर अब यसलाई एउटा एक्सप्रेसन युज गर्नु पर्यो वेयर x डट फर्स्ट नेम इक्वल्स टु के हुनु पर्यो त माथिबाट जे आइराछ यो वाला हैन डट फर्स्ट के गरे मैले यो डट फर्स्टले के दिन्छ वेयरले के दिन्छ खासमा डट फर्स्टले चाहिँ दुईटा भ्यालु रिटर्न गरे नि पहिलो मात्र दिन्छ हो
वेयरले त जति पनि भ्याल्यु रिटर्न गर्न सक्छ किनकि फर्स्ट नेम त जति पनि हुन सक्छन् त्यहाँ अहिले पो छैन त हाम्रो युज केसमा हैन तर वेयरले त हेर्नुस् त के हुन्छ रिटर्न टाइप यसको आइन्युमरेबल हुन्छ व्हिच इज अ कलेक्सन इटसेल्फ हैन तर त्यो जे जति फर्काउँछ त्यसको फर्स्ट भन्ने रिटर्न गरे हामीले फर्स्ट आइटम हैन हाम्रो केसमा त इभन वी डोन्ट ह्याभ टु युज वेयर के मैले सिधै यहीँनिर फर्स्ट यसरी पनि युज गर्न सक्थेँ यसलाई हटाइदिने फर्स्टमा पनि यो ल्याम्डा एक्सप्रेसन यसरी मैले सप्लाई गर्न सक्छु के कुरो बुझ्नुभयो योले पनि बेसिकली फिल्टरै गर्ने हो वेयरकै काम गर्ने हो हैन तर फर्स्ट अब यो भन्दा नि अझै सेफ मेथड छ एउटा फर्स्ट अर डिफल्ट भन्ने है यसले के गर्छ भन्दा यदि यो भ्याल्यु पायो भने अब यो पाउँछ नै भन्ने त ग्यारेन्टी भएन नि यार फर्स्ट नेम जे पनि आइदिन सक्छ हैन पाउँछ भने त्यो फर्स्ट भ्याल्यु पठाइदिन्छ रिटर्न गरिदिन्छ पाउँदैन भने अर पाउँदैन भने डिफल्ट भ्याल्यु रिटर्न गरिदिन्छ अब इम्प्लोइको डिफल्ट भने के हो त नल होला हैन है त यो चाहिँ के हुन्छ तब इम्प्लोइ हुन्छ सिंगल इम्प्लोइ हुन्छ यो ओके फर्स्ट अर डिफल्ट एउटा लिंक अपरेटर युज गरे है मैले यहाँनिर इम्प्लोइज कलेक्सनमा जुन कलेक्सन चाहिँ मैले यहाँबाट ताने यसरी इम्प्लोइज कलेक्सनमा फर्स्ट अर डिफल्ट भन्ने एउटा लिंक अपरेटर हैन यसको काम भनिसके मैले यहाँ हामीले एउटा ल्याम्डा एक्सप्रेसन सप्लाई गर्यौं हैन x गोज टु x डट फर्स्ट नेम भने चाहिँ के त माथिबाट क्वेरी प्यारामिटरबाट आएको यो फर्स्ट नेम हो हैन त्यो हुने भ्याल्युहरु यहाँबाट फिल्टर गर्छ उले हैन यहाँबाट फिल्टर गर्छ यहाँबाट त्यस्तो इम्प्लोइहरु फिल्टर गर्छ फर्स्ट इम्प्लोइ बाइ द वे हैन फर्स्ट इन्काउन्टर नै यसले रिटर्न गरिदिन्छ है ल अब यो इम्प्लोइ भन्ने प्राणीलाई के गर्नु पर्यो त यो भ्यूमा पठाइदिनु पर्यो हैन त यो इम्प्लोइ जुन फिल्टर गरेर आयो कलेक्सन अफ इम्प्लोइज बाट त्योलाई चाहिँ यहाँ पठाइदिनु पर्यो भ्यूमा डिटेल भ्यूमा तर डिटेल भ्यूमा हामीले भनेका छौं र उताबाट इम्प्लोइ भन्ने आउँदै छ क्लास टाइप भनेर भने छैन भनेपछि वान्स अगेन के गर्नु पर्यो त यो इन्डेक्स जस्तै हामीले के गरेका थियौं यहाँ मोडल चाहिँ डिफाइन गरेका थियौं हैन बाइन्ड गरेका थियौं मोडललाई यहाँ पनि बाइन्ड गर्नु पर्यो के बाइन्ड गरौँ ल भन्नुस् त यहाँ लिस्ट अफ इम्प्लोइ आउँदै हो के आउँदै हो डिटेललाई इम्प्लोइ मात्रै आउँदै हो लिस्ट अफ इम्प्लोइ आउँदै हैन भनेपछि इम्प्लोइ मात्रै बाइन्ड गर्नुस् हैन त अब चाहिँ इम्प्लोइ डिटेल ठिकै छ त्यो माथि हैन सेकेन्ड ट्याबहरु चाहिँ अलिकति राम्रो फर्मेटमा पनि दिन सकिन्थ्यो हैन म ब्याक टु मलाई लिस्ट एउटा लिस्ट दिनु छ के त्यहाँ वान आफ्टर अनअदर हैन त्यही भएर म ब्याक टु बुटस्ट्र्यापमा गएँ बुटस्ट्र्याप युज गरिरहेछौं हामीले हैन मलाई चाहिँ के गर्नु पर्यो भन्दा के हो यार यो पनि यार 3.4.3 हो के रे हामीले युज गरेर मलाई चाहिँ लिस्ट चाहियो के लिस्टको लागि केही छ त डिजाइन दिएको यसले लिस्ट ग्रुप मिडिया लिस्ट के हो यो लिस्ट के हो यार टाइपोग्राफीमा छ कि कहाँ छ के लिस्ट हो यार यस्तो यार अलि ढङ्गको छैन कहीँनिर लिस्ट ग्रुप ठीक छ कि यसरी आउनु पर्यो ल यो ठीक छ नि है यहाँ फर्स्ट नेम दिन्छु यहाँ सर नेम दिन्छु यहाँ अर्को जस भर्टिकली यसरी आउँछ सबै त्यो इम्प्लोइको डिटेलहरु के हो नि राम्रो छ ल कुन युज गर्ने भन्नुस् ल यो के हो यो एक्टिभ भन्या हो यो ब्लू बनाइदिया छ त फर्स्ट आइटमलाई के यो ठीक छ क्लास रे हरिजन्टलले ए जति पनि रहेछ डिजाइनहरु ल ओहो हो पुरै कलर नि दिन मिल्ने रहेछ ल कडा छ के युज गर्ने थाहा छैन ल मैले चाहिँ के गरे भन्दा अहिलेलाई चाहिँ यो डिजाइन युज गरे है त यो प्लस वाला यो मन पर्यो मलाई ल यो सिम्पली कपी गरे मैले यूएल
यहाँ पेस्ट गरिदिएँ मैले है। तपाईहरुलाई जुन मन पर्छ युज गर्नु। बुटस्ट्र्याप अलरेडी युज भइसकेको छ लेआउटमा हैन, यो मजाले पाउँछ यो क्लासहरु हैन। अब यो भित्रको कन्टेन्ट चाहिँ लुप सुप के हैन हुने हैन यहाँ हैन। के हुनु पर्यो त फर्स्ट नेम यसलाई पनि अलाइन गरेर लेख्न पाए हुन्थ्यो यार। केमा दिने भन्ने कुरा भयो। अलि ल यो खोज्नुस् यार आफ्नो तरिकाले युज गर्नुस् हैन। म अहिले चाहिँ यही लिस्ट युज गरे मैले हैन। ल इम्प्लोइ यहाँ पाइसकेको छ यसले डिटेल भ्यूले हैन। यहाँनिर चाहिँ अब @ मोडल हैन, मोडलमा हो नि त, मोडल प्रोपर्टीमा आउने हो जे बाइन्ड गरे पनि डट हेर्नुस् त फर्स्ट नेम पाइसक्यो उसले। यो मोडललाई थाहा भइसक्यो यो भ्यूमा के बाइन्ड हुँदैछ भनेर, ऊ इम्प्लोइ बाइन्ड हुँदैछ अरे हैन। त्यही भनेको छ नि हामीले हैन। इम्प्लोइ बाइन्ड हुँदैछ भने उसले मोडलले थाहा पनि पाउँछ उसको इम्प्लोइको प्रोपर्टीहरु के हो त। त्यही भएर इन्टेलिजेन्समा आइसक्छ त्यो हैन त। यही काम सबैमा गर्नुस् ल। के हो यो नयाँ र्यान्डम टेक्स्ट राखिदिरहेछ उसले हैन। यहाँ पनि हैन सबैमा यसलाई नै कपी पेस्ट गर्नुस् न यार। कन्ट्रोल सी भी हैन। अर्को के हो त सरनेम हो। अर्को के हो त एड्रेस हो। अर्को के हो त के हो यार जेन्डर हो क्या अरे। जेन्डर हो। अर्को के हो स्यालेरी हो क्या अरे। स्यालेरी ल एउटा बढी भयो हटाइदिनुस् यसलाई। जेन्डर भन्नुस् यसलाई राइट। यो के हो त स्यालेरी ल ल। खासमा यो कोलनहरुलाई पनि अलाइन गर्न खोजेको थिएँ मैले। अब यसले त्यो सोच्नुस् आफै सोच्नुस् के गरेर हुन्छ त्यो है। अर्को यही युज गर्नुपर्छ जरुरी छैन। अर्को के होला के अलाइन गर्ने यो लिस्टै भन्दा पनि अरु के युज गर्नुस्। ल हेरौँ त अब आउटपुट हेरौँ त के छ त। रिफ्रेश ल हेर्नुस् मजाले सबै दिएन त डिटेल। जुनसुकै उसमा जानुस् रामको डिटेल दियो, विष्णु 1 को डिटेल दियो हैन, केपी को डिटेल दियो हैन त। अब यो इन्फर्मेसन त यही पनि छ नि त अहिलेलाई त हैन। के चाहिँ इम्पोर्टेन्ट भयो त त्यो इम्पोर्टेन्ट हैन के। मैले फर्स्ट स्टार्ट हुँदा नै भने मैले यो एप्लिकेसनको सिग्निफिकेन्स तिर नलाग्नुस् हैन। तर त्यसलाई सिग्निफिकेन्ट बनाउने भने मैले तरिकाहरु कसरी हुन्छ त्यो धेरै प्रोपर्टिजहरु भयो त्योसँग भने यही इम्प्लिमेन्टेसन पनि युजफुल हुन्छ हेर्नुस् है। तर अहिले चाहिँ त्यति युजफुलनेस नदेखिएला यसको। तर जस्ट थाहा पाउनुस् हामीले अरु एक्सन्सहरु कसरी एड गर्ने अनि यो क्वेरी प्यारामहरु कसरी पठाउने यो कुराहरु सिक्न खोजिरहेको हामीले राइट। ल त भयो सबैको भयो साथीहरु।